स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरु माझमा डिजिटलाइज्ड रूपमा क्लासरूम अथवा भर्चुअल क्लासरूम कसरी गरिन्छ र कसरी गराइन्छ भन्ने कुराहरू देखाउन गइरहेको छु र यसमा आवश्यक पर्ने टुल्सहरू के हुन् भन्ने कुरा पनि देखाउन गइरहेको छु। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला, लाइक, शेयर र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ। अब अनलाइन टिचिङ टुल्स अन्तर्गत तपाईसँग सबैभन्दा पहिला मोबाइलको माध्यमबाट गर्नुहुन्छ अथवा डेस्कटपको माध्यमबाट गर्नुहुन्छ, जेबाट गरे पनि यो जुम भन्ने एउटा सफ्टवेयर अथवा एप चाहियो। तपाईसँग इन्टरनेटको स्पिड राम्रो हुनु पर्यो र तपाईसँग ल्यापटप, मोबाइल, ट्याब अथवा डेस्कटप जे भए पनि हुन्छ, यो हुनु पर्यो। यति तीनटा कुराहरू तपाईसँग कम्पलसरी हुनै पर्यो। विन्डोज ओएसमा कसरी जुम एप्स अथवा जुम सफ्टवेयर इन्स्टल गर्ने? सबैभन्दा फर्स्टमा गुगल क्रोम खोलौँ र GOOGLE गुगल टाइप गरौँ। नभए तपाईले यहाँ सिधै नै यसरी टाइप गर्न सक्नुहुन्छ www.zoom.us/download डाउनलोड इन्टर गरिदिनुस् र यो साइट खुल्छ। यो चाहिँ जिनोम साइट हो। यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र म तपाईलाई अहिले डाउनलोड गर्नको लागि चाहिँ अर्को पनि साइट देखाउँछु। यसमा nite90.com यो डाउनलोड गर्ने साइटको बारेमा मैले तपाईहरुलाई अघिल्लो भिडियोमा पनि भनेको छु। कसरी डाउनलोड गरिन्छ भन्ने कुराहरू अघिल्लो भिडियोमा पनि मैले तपाईहरुलाई देखाएको छु। यहाँ गएर तलपट्टि आउनुहोस् र मेसेजिङमा गएर जुममा क्लिक गर्नुहोस् र जुममा क्लिक गरिसकेपछि गेट योर 90 मा गएर क्लिक गर्नुहोस्। यहाँ तलपट्टि डाउनलोडिङ भएको देखाउँछ। यहाँ भइरहेको छ। यहाँ एन्टिभाइरसको कारणले यो देखायो। यहाँ किपमा गएर क्लिक गर्दै मैले यसलाई र यो 90 भन्ने चाहिँ इन्स्टल भइसक्यो। अब मैले यसलाई रन गर्छु। क्लिक गरेर ओपन गर्दै सिधै यसरी यो प्रिपेयर भइरहेको छ। यसमा गएर क्लिक गर्दियौ। यो इन्स्टल भइसक्यो। यसलाई क्लोजमा गएर क्लिक गरौँ। अब यसलाई डबल जुमको आइकनलाई डबल क्लिक गर्दियौ। यहाँ साइन इन भनेर भनेको छ। जस्तै यहाँनिर साइन इन र जोइन अ मिटिङ भनेको छ। जोइन अ मिटिङ भन्नाले चाहिँ हामीले यो इन्स्टल गर्ने बित्तिकै यसमा हामीले आफ्नो इन्फर्मेसन राख्नुपर्ने छैन। साइन इन गर्नलाई चाहिँ एज अ टिचरहरूले चाहिँ यसलाई साइन इन गर्नुपर्ने हुन्छ। जसले पढाउने हो अथवा जसले चाहिँ कन्फरेन्स गर्ने हो उसले चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। एज अ स्टुडेन्टको रूपमा तपाईँ हुनुहुन्छ भने स्टुडेन्टले चाहिँ जस्ट जोइन अ मिटिङ मात्रै क्लिक गरे हुन्छ। म यो दुइटै गरेर देखाउँछु। फर्स्टमा म यसलाई साइन इनमा गरेर क्लिक गर्छु। साइन इनमा गर्दाखेरि चाहिँ तपाईले सिधै के गरिदिनुहोस्, साइन इन विथ फेसबुकमा गएर क्लिक गरिदिनुहोस् र यो फेसबुकको माध्यमबाट यो के भयो त साइन इन भयो। किनभने नर्मली हामीसँग फेसबुक आइडी अलरेडी लगइन हुन्छ अथवा हामीले जो कोहीले पनि फेसबुक चलाउँछौँ, त्यसकारणले गर्दाखेरि लगइन विथ फेसबुक गरेर क्लिक गरिदिनुहोस् र कन्टिन्यू एज जस्तो जुन फेसबुक हो त्यही अनुसार चाहिँ कन्टिन्यूमा गएर क्लिक गरिदिनुहोस्। फेसबुकबाट जुमको साइडमा अटोमेटिकली रूपमा गयो। अब यहाँ डेट अफ बर्थ सोधेको छ, एउटा मन्थ राखिदिनुहोस्। त्यसपछि डे राखिदिनुहोस्। त्यसपछि गएर इयर कुन सालमा जन्मिनु भएको हो त्यो खालको तपाईले यहाँ इयर फिल गरिदिनुहोस्।
मैले 9084 गरेँ र कन्टिन्यूमा क्लिक गरिदिने। यति भएपछि तपाईँको एकाउन्ट के भयो त क्रिएट भयो। क्रिएट योर जुम एकाउन्ट विथ फेसबुक एकाउन्ट भनेर दिइयो। ओपन जुम मिटिङ भनेर देखायो एउटा चाहिँ क्यान्सल भनेर देखायो। ओपन मिटिङ जुम क्लिक गर्दै अब यो अटोमेटिकली के भयो त जुम क्लाउड मिटिङ चाहिँ यहाँ एपियर भयो। यसरी तपाईँको जुम एकाउन्ट साइन इन हुन्छ। चाहे तपाईँ टिचर हुनुहोस् अथवा स्टुडेन्ट हुनुहोस्, यसरी जुम एकाउन्ट तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। यसलाई कसरी युज गर्ने भन्ने कुरा म देखाउन गएको छु। जस्तै यो न्यू मिटिङ भन्ने यहाँ एपियर भयो। यहाँ मिटिङमा गएर क्लिक गरे पछाडि अथवा यो क्यामेराको जस्तो लोगोमा गएर क्लिक गरेपछि तपाईँ मिटिङमा प्रेजेन्ट हुनुहुन्छ। तपाईँले यसलाई सेड्युल्डी रूपमा अथवा तपाईँले लिन खोज्नुभएको क्लास अथवा मिटिङ चाहिँ सेड्युल्डी रूपमा राख्न चाहनुहुन्छ भने पनि सेड्युल्डी रूपमा तपाईँले यसलाई राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर दिएको छ हैन, कुन टाइममा राख्नुहुन्छ, के गर्नुहुन्छ, एज अ सेड्युलको रूपमा तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। सेयर स्क्रिन भन्ने जुन अप्सन छ त्यो सेयर स्क्रिन भन्ने अप्सन चाहिँ म तपाईँहरूलाई भित्र गइसके पछाडि देखाउँछु। न्यू मिटिङमा गएर क्लिक गर्नुहोस्। यो कनेक्टिङ भइरहेको छ। न्यू मिटिङमा गएर क्लिक गरिसके पछाडि यो तपाईँको इन्टरनेटको स्पिड अनुसार कनेक्सन हुन्छ। यहाँ भयो जोइन विथ कम्प्युटर अडियो क्लिक गरिदिएँ मैले। र तपाईँ भिडियोलाइज देखाउन चाहनुहुन्छ अथवा आफ्नो भिडियो पनि देख्न चाहनुहुन्छ भने भिडियोमा गएर क्लिक गरिदिनुहोस्। माइकको लागि यहाँनिर छ, यो माइकलाई पनि म्युट गराउन सक्नुहुन्छ। यस्तै गरेर तपाईँले कसैलाई इन्भाइट गर्न चाहनुभयो भने यहाँनिर गएर म्यानेज पार्टिसिपेन्टमा गएर क्लिक गरिदिनुहोस्। यहाँ तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ। इन्भाइटको लागि यहाँ इन्भाइटमा क्लिक गरिदिनुहोस् र के को माध्यमबाट तपाईँले इन्भाइट गर्ने, इमेल अथवा कन्ट्याक्टको माध्यमबाट गर्ने हो भने कन्ट्याक्टको माध्यमबाट, इमेलबाट हो भने इमेलबाट। र तपाईँले यहाँ कपी युआरएलमा गएर क्लिक गरिदिनुहोस् र कसलाई इमेल पठाउने हो यहाँ इमेलमा क्लिक गरिदिनु भयो भने तपाईँले सेन्ड गर्नुभएको लिङ्क उहाँले प्राप्त गर्नुहुन्छ र त्यो लिङ्कको आधारमा उहाँ यहाँ यो क्लासमा अथवा यो मिटिङमा एपियर हुनुहुन्छ। तपाईँको मिटिङ अथवा तपाईँको क्लासमा कतिजना स्टुडेन्ट छन् अथवा कतिजना व्यक्ति छन्, यिनीहरूलाई जस्तै 20 जना छन् भने 20 जना मात्रै पनि गर्न सक्नुहुन्छ। यो कसरी गर्ने भन्दाखेरि जस्तै तपाईँले 20 जनाभन्दा 21 जना कोही आयो भने उनीहरूलाई क्लास नलिने अथवा उनीहरूलाई मिटिङमा एटेन्ड नगराउने भन्नको लागि चाहिँ यहाँनिर राइट ह्यान्ड साइडमा यतापट्टि गएर क्लिक गरिदिनु होला। यो लक मिटिङ भन्ने छ। यो लक मिटिङ गरिसके पछाडि तपाईँको चाहिँ ती जति व्यक्तिहरू अथवा जति स्टुडेन्टहरू प्रेजेन्ट छन्, जति स्टुडेन्टहरू प्रेजेन्ट भइसकेका छन् अथवा अनलाइनमा आइसकेका छन्, त्यदेखि बाहेक अरू स्टुडेन्टले कनेक्सन गर्न अथवा यो क्लास लिन एटेन्ड गर्न सक्नेवाला छैनन्। जस्तै यहाँ लक मिटिङ गरिदियो भने यो तपाईँको मिटिङ चाहिँ के भयो त जतिजना स्टुडेन्ट छन् अगाडिदेखि नै त्यति स्टुडेन्टहरूले नै क्लास लिन सक्छन्। यसलाई हटाउनको लागि फेरि त्यहीँ गएर तपाईँले चाहिँ लक मिटिङलाई क्लोज गरिदिनुहोस्। यहाँ अरू पनि अप्सनहरू छन्, यो अप्सनहरूलाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसपछि गएर तपाईँले च्याट पनि गर्न सक्नुहुनेछ। स्टुडेन्टहरूलाई कसरी च्याट गर्ने भन्ने कुरा यहाँ यी जस्तै मैले यहाँ हाई देयर लेख्छु, THERE देयर लेख्छु। यसरी चाहिँ तपाईँले स्टुडेन्टसँग पनि च्याटिङ गर्न सक्नुहुनेछ र स्क्रिन पनि सेयर गर्न सक्नुहुनेछ। मैले अघि उतापट्टि फ्रन्टमा स्क्रिन सेयरिङ गराउन देखाउन लाएको थिएँ, मैले यताबाट इजी हुन्छ भने यहाँ गराउन खोजेको छु। यहाँ तपाईँले स्क्रिन सेयर गर्नुहुन्छ। यसमा एकदम इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि व्हाइट बोर्ड तपाईँले यसमा युज गर्न सक्नुहुनेछ। मैले यसलाई डबल क्लिक गरिदिएँ व्हाइट बोर्डलाई। यहाँ यो व्हाइट बोर्डमा तपाईँले धेरै कामहरू गर्न सक्नुहुन्छ। जस्तै तपाईँले टेक्स्ट लेख्नु पऱ्यो भने टेक्स्ट लेख्न सक्नुहुन्छ। जस्तै WELCOME वेलकम, CLASS वेलकम क्लास यसरी लेख्न सक्नुहुन्छ। कुन कलरमा लेख्ने हो त्यो पनि तपाईँले कलर यहाँबाट सिलेक्सन गर्न सक्नुहुन्छ। कुन कलरमा चाहिने हो त्यो कलरमा यहाँ एपियर हुन्छ। त्यस्तै गरेर तपाईँले यहाँ डिफ्रेन्ट किसिमको सेपहरू पनि बनाउन सक्नुहुन्छ। यहाँ ड्रइङहरू छन्, जस्तै यहाँ यो खालको सेप हैन, अनि कलर कुन चाहिने हो त्यही किसिमको कलर फिल गर्न सक्नुहुन्छ तपाईँले। अनि अब तपाईँले यसलाई इरेज गर्न चाहनुभयो अथवा चाहिँ तपाईँले रिडु गर्नु पऱ्यो भने रिडु गराउन पनि सक्नुहुन्छ। रिडु अन्डु सबै अप्सनहरू छ यसमा। त्यसपछि गएर क्लियर, सबै ड्रइङलाई क्लियर गर्ने भए क्लियर ड्रइङ गरिदिनुहोस्। यो अटोमेटिक रूपमा ड्रइङ क्लियर हुन्छ। र तपाईँले यो गर्नुभएको कामलाई चाहिँ यसलाई फेरि अन्डु गरौँ। यो गरिरहनु भएको कामलाई सेभ गर्न चाहनुहुन्छ अथवा अहिलेसम्मको क्लास लिइरहेको क्लासलाई सेभ गर्न चाहनुहुन्छ अथवा यो व्हाइट बोर्डमा लेखेको कुरालाई सेभ गर्न चाहनुहुन्छ भने सेभमा गएर क्लिक गरिदिनुहोस्। यो के हुन्छ त सेभमा गएर यो व्हाइट बोर्डमा गरेको प्रतिक्रियाहरू सेभ भएर बस्छ। यसलाई मैले क्लोज गरिदिएँ र मैले व्हाइट बोर्डलाई पनि क्लोज गरिदिएँ। मैले यसलाई अब यहाँ क्लोज गरिदिएँ लिभ मिटिङ गरिदिएँ। अब यो के भयो त
अगाडिकै फेजमा यो आयो। अघि हामीले सेभ गरेको पिक्चरहरू पनि यहाँनिर आएर देखायो। मैले यसलाई क्लोज गरिदिएँ। अब नेक्स्ट भिडियोमा म तपाईँलाई के देखाउने छु भन्दाखेरि एन्ड्रोइड मोबाइलमा कसरी जुम युज गर्ने भन्ने कुरा देखाउने छु। धन्यवाद छ यो भिडियोलाई हेरिदिनु भएकोमा, यसरी माया दिनुभएकोमा। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु होला, किनकि हरेक चिज जान्नु जरुरी छ भन्ने मेरो मानसिकता हो। त्यसकारणले तपाईले जान्नुभयो भने तपाईले पनि अरूलाई सिकाउनुपर्छ। यो सिकाउने माध्यम चाहिँ तपाईँ यसलाई लाइक, सेयर, सब्सक्राइब हो। तपाईलाई कुनै प्रब्लम भएमा यसमा तपाईले मेरो भिडियो मुनिको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि केही समस्या आएमा र यो भिडियो कस्तो लाग्यो भनेर त्यसको बारेमा पनि तपाईले तल कमेन्ट बक्समा कमेन्ट दिन सक्नुहुनेछ। धन्यवाद।